Hello everyone, it's me Pradeep Khanal. Welcome to IT Tutorials. In this series of video lecture, I'm discussing about the various CPU scheduling algorithms. In previous video, I've discussed about the rate monotonic scheduling algorithm. And now in this video tutorial, I'll be discussing about the earlier deadline first scheduling algorithm. यो भनेको एउटा रियल टाइम सिस्टमको शेड्युलिङ एल्गोरिथम हो. अर्लिएस्ट डेडलाइन फर्स्ट is a dynamic priority driven scheduling algorithm which gives task priority based on the deadline. म्हणजे एउटा डेडलाइन दिएको हुन्छ जसको डेडलाइन चाहिँ सबैभन्दा कम छ, जुन टास्कको डेडलाइन सबैभन्दा कम छ त्यसको हाईएस्ट प्रायोरिटी हुने भयो. द प्रिकन्डिसन फर RM also are valid for the EDEF. भनेको मतलब रेट मोनोटोनिकको प्रिकन्डिसन्सहरु जे थिए ती सबै प्रिकन्डिसनहरु अर्लियर डेडलाइन फर्स्टमा पनि भ्यालिड हुन्छन् एक्सेप्ट द कन्डिसन that deadline needs to be equal to the period. अघि चाहिँ के थियो, डेडलाइन भनेकै पिरियडसँगै इक्वल हुन्थ्यो. अब 5 पिरियड थियो भने त्यसको डेडलाइन पनि 5 सम्म थियो, तर अब यसमा चाहिँ डेडलाइन भनेको पिरियडसम्म इक्वल हुँदैन. द टास्क विथ द करेन्टली अर्लिएस्ट डेडलाइन ड्युरिङ रन टाइम इज असाइन द हाइएस्ट प्रायोरिटी. That is, if a task is executing with the highest priority and another task with the earlier deadlines become ready, it receives the highest priority and therefore preempts the currently running task and begins to execute. Earlier deadline first is an optimal dynamic priority driven scheduling algorithm with preemption for a real-time system on the uniprocessor. EDF is capable of achieving full processor utilization. अब यसको एक्जाम्पल हेरौँ, एल्गोरिथम कसरी शेड्युल गर्ने टास्कलाई भन्ने कुरा तल एक्जाम्पल हेरौँ, एक्जाम्पलबाट हामी क्लियर हुन सक्छौँ. ओके, यहाँनिर सेम रेट मोनोटोनिक एल्गोरिथम मैले जुन क्वेसन दिएको थिएँ, जुन एक्जाम्पल दिएको थिएँ, यसमा त्यही एक्जाम्पल दिएको छु. यहाँ के दिएको छ भने शेड्युल द फलोइङ टास्क T1, T2 एन्ड T3 विथ गिभन क्यापेसिटीको तीनवटा टास्क छन् T1, T2 र T3 र त्यसको क्यापेसिटी 3, 2, 2 भनेर दिएको छ. एन्ड पिरियड्स एज पर, दिस इज नट रेट मोनोटोनिक. यहाँ रेट मोनोटोनिक एल्गोरिथम भन्छ एज पर अर्लियर डेडलाइन फर्स्ट एल्गोरिथम. म अहिले यहाँ कुन अनुसार शेड्युल गर्छु, अर्लिएस्ट डेडलाइन फर्स्ट शेड्युल अनुसार शेड्युल गर्छु. ओके, रेट मोनोटोनिक होइन, यो चाहिँ हामीले के डिस्कस गर्दैछौँ, अर्लिएस्ट डेडलाइन फर्स्ट शेड्युलिङ एल्गोरिथम डिस्कस गर्दैछौँ. ओके, यहाँनिर हेरौँ. अब यहाँनिर हेरौँ, हामीलाई यति दिएको छ टास्कहरू, टास्क T1, T2, T3, क्यापेसिटी 3, 2, 2 दिएको छ, डेडलाइन भनेको 7, 4 र 8 दिएको छ, पिरियड 25 र 10 दिएको छ. भनेको मतलब टास्क 1 भनेको 20 पिरियडमा एक्ज्याक्टली 3 युनिट्स एक्जिक्युट हुनु पर्यो, 3 टाइम्स एक्जिक्युट हुनु पर्यो. तर कहिलेसम्म सकिनु पर्यो, 0 देखि 7 सम्मको शेड्युलमा चाहिँ टास्क 1 लाई 3 टाइम्स एक्जिक्युट गरिसक्नु पर्यो. किन, यसको डेडलाइन 7 दिएको छ. यस्तै टास्क 2 को चाहिँ प्रत्येक 5 साइकलमा, प्रत्येक 5 पिरियडमा शेड्युल गर्नु पर्यो भने चाहिँ 0 देखि 5 मा शेड्युल गर्नु पर्यो. तर अब 0 देखि 5, 5 देखि 10, 10 देखि 15, 15 देखि 20 त्यसरी शेड्युल गर्नु पर्यो. तर के हुनु पर्यो भने स्टार्ट भएदेखि डेडलाइन चाहिँ कति हुन्छ, 4 हुन्छ. भनेपछि 0 देखि 5 मा शेड्युल गर्दैछौँ भने यो कतिखेर सकिसक्नुपर्छ, 4 भित्रमा शेड्युल भइसक्नुपर्छ 2 युनिट्स टास्क 2 को. त्यस्तै 5 देखि 10 मा हामीले शेड्युल गर्दैछौँ भने 9 भित्र के भइसक्नुपर्ने हुन्छ, 5 + 4 गरेर 9 भित्र के गरिसक्नुपर्ने हुन्छ, टास्क 2 को 2वटा क्यापेसिटी शेड्युल गरिसक्नुपर्ने हुन्छ. त्यस्तै 10 देखि 15 सम्ममा चाहिँ 14 भित्रमा सक्नु पर्यो. त्यस्तै 15 देखि 20 सम्ममा 19 भित्रमा सक्नु पर्यो. अब हेरौँ अर्को टास्क T3. टास्क T3 चाहिँ इज 10 पिरियड भित्र शेड्युल हुनु पर्यो. 0 देखि 10 मा 2 टाइम्स हुनु पर्यो, किनभने क्यापेसिटी 2 दिएको छ. अब 10 देखि 20 मा पनि 2 टाइम्स हुनु पर्यो, किनभने क्यापेसिटी कति दिएको छ, 2 दिएको छ. तर यसको चाहिँ के हुनुपर्छ, डेडलाइन कति दिएको छ भने 8 भनेर डेडलाइन दिएको छ. भनेपछि अब 8 डेडलाइन दिएको छ भने के हुनु पर्यो, 0 देखि 10 सम्म शेड्युल गर्नुपर्ने हो 2 टाइम्स. तर यसको डेडलाइन 8 भएकाले 0 देखि 8 सम्ममा 2 टाइम्स शेड्युल गरिसक्नु पर्यो. अब अर्को भनेको 10 देखि 20 मा 2 टाइम्स शेड्युल गर्नुपर्ने हो. यसको डेडलाइन 8 भएकाले 10 देखि 18 सम्ममा 2 टाइम्स हामीले शेड्युल गर्नु पर्यो. ओके, यसमा पनि हामीले सफिसिएन्ट कन्डिसन हेर्छौँ. सफिसिएन्ट कन्डिसन भनेको यो तीनवटै टास्कको क्यापेसिटी बाई पिरियड प्लस क्यापेसिटी बाई पिरियड प्लस क्यापेसिटी बाई पिरियड गर्छौँ. तीनवटा टास्कको क्यापेसिटी बाई पिरियड गर्दै सम अप गर्छौँ र योसँग लेस देन इक्वल टु छ कि छैन भनेर चेक गर्छौँ. ओके, हेरौँ. 3/20 + 2/5 + 2/10 यो भनेको चाहिँ टास्क बाई पिरियड भयो. यो लेस देन 3 टाइम्स 2 को पावर 1/3 - 1 गरेको छ. यो भनेको 0.75 लेस देन इक्वल टु 0.78 भनेर आउँछ. भनेपछि के हुने भयो, दिएको
क्वेसनमा दिएका टास्कहरूलाई गिभन कन्डिसन्सहरुमा हामीले के गर्न सक्छौं शेड्युल गर्न सक्छौं। अब यहाँनेरि पिरियड साइकल क्याल्कुलेट गरौँ। पिरियड साइकल भनेको कति साइकलसम्म कति पिरियडसम्म हामीले शेड्युल गरेर देखाउनु पर्ने हो त्यो कुरा हेरौँ। त्यसपछि इच साइकलमा सेम कुरा रिपिट हुँदै जान्छ भनेपछि यसको यो पिरियड्सहरुको एलसीएम लिन्छौं 25 र 10 भनेपछि एलसीएम कति भयो 20 भयो भनेपछि 0 देखि 20 पिरियड्स भित्रमा हामीले के गर्नु पर्यो शेड्युल गरेर देखाउनु पर्यो। अब त्यसपछि अब हेरौँ त यहाँनेरि के भनेको छ अर्लिएस्ट डेडलाइन फर्स्टमा चाहिँ हाइएस्ट प्रायोरिटी कुनलाई दिन्छौं जसको डेडलाइन सबैभन्दा सानो छ त्यसलाई हाइएस्ट प्रायोरिटी दिन्छौं। भनेपछि यहाँनेरि डेडलाइन हेर्नु त सबभन्दा सानो कसको छ T2 को छ यसको डेडलाइन 4 छ। त्यसपछि हाइएस्ट प्रायोरिटी कसले पाउने यो भएपछि T2 ले पाउने भयो। त्यसपछि कुन छ T1 छ जसको डेडलाइन कति छ 7 छ भनेपछि अब कसले प्रायोरिटी पाउने भयो T2 पछाडी T1 ले पाउने भयो। भनेपछि अर्को भनेको के छ T3 छ लास्टमा त्यसको डेडलाइन कति छ 8 छ भनेपछि लास्टमा प्रायोरिटी कसले पाउने भयो T3 ले पाउने हो। अब यहाँनेरि हेरौँ मैले यहाँनेरि त्यही कुरालाई रिप्रेजेन्ट गर्न खोजेको T1 भन्ने चाहिँ 0 देखि 20 सम्ममा 3 टाइम्स शेड्युल हुनु पर्यो तर कहिले सम्ममा सकिनु पर्यो 7 भित्रमा सकिनु पर्यो किन T1 को डेडलाइन 7 दिएको छ। त्यस्तै T2 चाहिँ 0 देखि 5 मा प्रत्येक 5 पिरियड भएकाले 0 देखि 5 मा 2 टाइम्स शेड्युल हुनु पर्यो 5 देखि 10 मा 2 टाइम्स शेड्युल हुनु पर्यो 10 देखि 15 मा 2 टाइम्स शेड्युल हुनु पर्यो 15 देखि 20 मा 2 टाइम्स शेड्युल हुनु पर्यो तर कतिखेर सकिनु पर्यो यसको डेडलाइन 4 दिएको हुनाले 0 देखि 5 मा शेड्युल गर्दै छौं भने 4 भित्र सकिनु पर्यो। त्यस्तै 5 देखि 10 मा शेड्युल गर्दै छौं भने 9 भित्र सकिनु पर्यो। 10 देखि 15 मा शेड्युल गर्दै छौं भने 14 भित्र सकिनु पर्यो। 15 देखि 20 मा शेड्युल गर्दै छौं भने 19 भित्र सकिनु पर्यो। त्यस्तै अर्को टास्क 3 मा हेरौँ त टास्क 3 भनेको चाहिँ 10 पिरियडमा 2 टाइम्स शेड्युल हुनु पर्यो भनेपछि 0 देखि 10 मा हामीले 2 टाइम्स राख्नु पर्यो तर कहिले सकिनु पर्यो 0 देखि 8 भित्रमै सकिसक्नु पर्यो किन यसको डेडलाइन 8 दिएको छ। त्यस्तै 10 देखि 20 पनि 2 टाइम्स शेड्युल हुनु पर्यो कहिले सकिनु पर्यो 8 भित्र 18 भित्र सकिनु पर्यो। ओके यो अनुसार हामीले दिएका टास्कहरूलाई शेड्युल गर्छौं। भनेपछि अब सबैभन्दा हाईएस्ट प्रायोरिटी कसले पाउने भयो त यसमा भनेपछि सब जसको डेडलाइन सबैभन्दा सानो छ त्यसले पाउने भयो T2 ले। अब T2 ले सुरुमा पिक भयो यसको 2 टाइम्स हामीले यहाँ शेड्युल गर्छौं 0 देखि 2 सम्म भनेपछि यो पनि विदिन के परेको छ 4 भित्र परेको छ। 4 भित्र परेपछि यो कन्डिसन हामीले के गर्यौं हामीले यसलाई के गर्यौं शेड्युल गर्यौं भनेपछि T2 को एउटा शेड्युल भइसक्यो। त्यसपछि अर्को प्रायोरिटी कसलाई दिनु पर्यो T1 लाई दिनु पर्यो किन यसको डेडलाइन कति छ 7 छ भनेपछि T1 चाहिँ 0 देखि 20 भित्रमै 3 टाइम्स शेड्युल हुनुपर्ने तर 0 देखि 20 मा 3 टाइम्स शेड्युल हुनुपर्ने तर कति भित्र परिसक्नु पर्यो 7 भित्र परिसक्नु पर्यो भनेपछि मैले यहाँ 2 देखि 3 टाइम्स कसलाई पिक गरे T1 लाई पिक गरे शेड्युल गरे भनेपछि यो T1 अब कम्प्लिटली शेड्युल भइसक्यो यहाँ भन्दा पछाडी हामीले शेड्युल गर्नु परेन। अब फेरि हेरौँ त 5 मा पिक गर्दाखेरि 5 भन्ने पोइन्टमा पिक गर्दा अब कसलाई पिक गर्ने त अघि रेट मोनोटोनिकमा हामीले T2 लाई पिक गरेको थियौं तर अब यसमा के हुन्छ अब 5 भन्ने पोइन्टमा हेरौँ T3 भन्ने कतिखेर शेड्युल भइसक्नुपर्छ 8 भित्र शेड्युल भइसक्नुपर्छ यसको डेडलाइन कति छ 8 छ। T2 कतिखेर शेड्युल भइसक्नुपर्छ 9 भित्र शेड्युल भइसक्नुपर्छ यसको डेडलाइन कति छ 9 छ भनेपछि सानो डेडलाइन कसको भयो T3 को भयो भनेपछि अब हामीले 5 भन्ने पोइन्टमा कसलाई शेड्युल गर्छौं T3 लाई शेड्युल गर्छौं भनेपछि यो टास्कलाई पनि हामीले के गर्यौं शेड्युल गर्यौं। अब 7 मा हेरौँ त 7 बाट एक्ज्याक्टली 2 युनिट हामीले कसलाई शेड्युल गर्दैछौं T2 लाई यहाँनेर विदिन 9 पर्नु पर्यो 9 भित्र पनि पर्यो 2 युनिट्स एक्जिक्युट भयो 2 युनिट्स एक्जिक्युट भयो भनेपछि यो टास्क पनि हामीले के गर्यौं शेड्युल गर्यौं। अब यहाँनेर केही पनि बाँकी छैन हामीलाई शेड्युल गर्नका लागि भनेपछि यहाँ छोड्दियौं हामीले। अब त्यस्तै अब 10 देखि फेरि शेड्युल गर्नु पर्यो अब 10 मा कसलाई पिक गर्ने भन्ने कुरा हुन्छ। हेरौँ त T2 को डेडलाइन कति छ 10 मा पिक गर्नलाई T2 को डेडलाइन 14 छ T3 को डेडलाइन कति छ 18 छ 10 बाट हेर्दाखेरि हैन भनेपछि कसलाई पहिला शेड्युल गर्नु पर्यो T2 लाई शेड्युल गर्नु पर्यो भनेपछि हामीले के गर्यौं 10 देखि 12 सम्म 2 टाइम्स ओके टास्क 2 लाई शेड्युल गर्दियौं भनेपछि यो कुरा पनि हामीले शेड्युल गरिसक्यौं। अब 12 पोइन्टमा पिक गर्नलाई त अरु कुनै छैन हैन अहिलेलाई अरु त शेड्युल भइसकेको छ भने चाहिँ हामीले के गर्छौं T3 लाई 12 देखि 14 सम्म शेड्युल गर्छौं भनेपछि यो कुरा पनि के भयो शेड्युल भइसक्यो। भनेपछि अब बाँकी यो खाली यतिकै रह्यो। अब 15 मा कसलाई शेड्युल गर्नु पर्यो त 15 देखि 20 मा के हुनु पर्यो T2 2 टाइम्स शेड्युल हुनु पर्यो कति भित्र 19 भित्र भनेपछि हामीले अरु सबै टास्कहरु शेड्युल गरिसक्यौं। कसलाई पिक गर्छौं एललाई पिक गर्छौं एललाई पिक गरेर के गर्छौं भने ओके 2 युनिट्स 2 टाइम्स 15 देखि 17 सम्म 2 टाइम्स शेड्युल गरेर राखिदिन्छौं। भनेपछि हामीले दिएको कन्डिसन अनुसार र विदिन गिवन डेडलाइन दिएका टास्कहरु सबैलाई के गर्यौं एउटा साइकल 0 देखि 20 सम्म शेड्युल गरेर राखिसक्यौं। अब 20 देखि 40 सम्म सेम शेड्युल फेरि के हुन्छ रिपिट हुन्छ।
भनेपछि हामीले फेरि 20 भन्दा माथि सेड्युल गरिराख्नु परेन। ओके गाइज, अर्लिएस्ट डेडलाइन फर्स्ट। आजलाई यति नै। यदि केही त्यस्तो क्वेसन्स कमेन्ट छ भने कमेन्ट सेक्सनमा मेन्सन गर्न सक्नुहुनेछ। ओके, थ्याङ्क यू।